ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल फागुन 13 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन उत्पन्न हुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौं र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब गरेसँगै अल बटनमा थिच्न पनि नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा मिल्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको जानकारी। आज मिति विक्रम सम्वत 2078 साल फागुन 13 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2022 फरवरी 25 तारिक, राशिसनाम संवत्सर श्री सूर्य उत्तरायण, शिशिर ऋतु, चान्द्रमान अनुसार फागुन कृष्ण पक्ष शिलागा नवमी तिथि पूर्वाह्न 11:18 त्यसपछि दशमी तिथि रहनेछ। ज्येष्ठा नक्षत्र पूर्वाह्न 10:24 त्यसपछि मूल नक्षत्र रहनेछ। वज्रयोग राति 10:51 त्यसपछि सिद्धि योग रहनेछ। गरकरण पूर्वाह्न 11:18 त्यसपछि वणिजकरण राति 10:06 अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर आज वृश्चिक राशिमा चन्द्रमा पूर्वाह्न 10:47 त्यसपछि धनु राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा चर योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, वार्सुल पश्चिम, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि पूर्वाह्न 10:47 वृश्चिक राशि, त्यसपछि धनु राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:36 सूर्यास्त साँझ 6 बजे हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु पूर्वाह्न 10:52 देखि मध्याह्न 12:18 आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:10 देखि दिउँसो 4:36 रहनेछ। गोलिकाल बिहान 8 बजेदेखि बिहान 9:26 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै जौको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 6:34 देखि बिहान 8 बजेसम्म रहनेछ। अमृत बार बेला बिहान 9:26 देखि पूर्वाह्न 10:52 रहनेछ। शुभ बार बेला मध्याह्न 12:18 देखि दिउँसो 1:44 रहनेछ। चरबार बेला दिउँसो 4:26 देखि साँझ 6:02 रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा दिनको सुरुवाती समय तपाईँको मध्यम रहेको छ र बिहानको 11 बजेसम्मको समय तपाईँले महत्त्वपूर्ण निर्णय गर्नका लागि त्यति राम्रो समय भने देखिँदैन। त्यसपछिको समय तपाईँका लागि सकारात्मक बन्दै जान सक्ने समय छ। लगनशीलताले उपलब्धि हासिल गर्दै बढ्न सक्ने दिन हो र गरिब, दीन दुखी प्रति केही सहायताको भावना बढ्न सक्ने समय रहेको छ। ठुला व्यक्तिहरूबाट सरसल्लाह लिएर गरेको काम कार्यहरू तपाईँका लागि फलदायी बन्न सक्ने समय रहेको छ र सुख सुविधाका लागि मन लालायित हुन सक्ने दिन पनि रहेको छ। आज श्रमिक वर्गहरूले गर्दै गरेको काम कार्यमा पूर्ण रूपमा ध्यान दिएर बढ्नु राम्रो हुनेछ। कार्य जिम्मेवारीहरू भने केही बढ्न सक्छन्। जीवनशैली थोरै व्यस्त पनि रहन सक्छ।
प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो। तर पनि कुनै पनि महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक देखिन्छ। केही पुराना नकारात्मक कुराहरूले वर्तमान जीवनमा केही असर पुर्याउन सक्छ कि मनोबल कम गर्न सक्छ कि त्यो कुरामा सजग भएर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको आय इन्कम पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो। आफ्नो स्वभाव सकारात्मक लिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। परोपकारमूलक काम कार्यको क्षेत्रमा मन खुसी रहन सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि तपाईँको व्यावसायिक कारोबारहरू सकारात्मक गतिमा बढ्न सक्ने समय छ। अरूको आलोचना गरेर आफ्नो समय यसै खेर भने नफाल्नुहोला। आज दाजुभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज चन्द्रगोचर तपाईँको राशिबाट भाग्य भावमै रहे तापनि कृष्ण पक्षको चन्द्रमा भएकाले सामान्य रहन सक्छ। आज परिवारबाट भने राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्ध पनि सकारात्मक बन्दै जान सक्ने समय हो भने आज कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यतिर अग्रसर हुन सक्ने दिन रहेको छ। अध्ययन पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय हो। छोटो यात्राको अवसर जुट्न सक्छ। खानपिनका कुरामा सामान्य ध्यान दिनु, समग्रमा दिन राम्रो बन्दै जानेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। आजको दिन शुभ। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज बिहान 11 बजेसम्मको समय तपाईँका लागि सकारात्मक बन्नेछ। कुनै पनि काम कार्य आर्थिक व्यावसायिक पक्षमा महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने बिहानको समय तपाईँका लागि सकारात्मक बन्नेछ र 11 बजेपछिको समय चाहिँ चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि दिन केही खराबपूर्ण बन्दिन सक्छ। काम कार्यको क्षेत्रमा ढिला बन्दिन सक्ने समय रहेको छ भने अनावश्यक केही झमेलाहरू आइपर्न सक्छन्। यी कुराहरूमा सजग रहेर बढ्नुपर्ने छ। शारीरिक र मानसिक अस्थिरताले गर्दाखेरि काम कार्यमा बाधा पुग्न सक्ने समय हो। कुनै पनि सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने तपाईँले आफै सचेत रहेर बढ्नुपर्ने छ। सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि आज केही चुनौती रहन सक्ने समय हो। श्रमिक वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग नहुँदा कामहरू दोहोऱ्याउनु पर्ने अवस्था पनि सृजना हुन सक्छ। तपाईँको कमी कमजोरीहरूको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। कार्य वातावरण तपाईँले खोजे जस्तो नहुँदा मानसिक शान्तिमा बाधा पुग्न सक्ने समय रहेको छ। आज तपाईँले कसैलाई हेर्ने दृष्टिकोणमा सकारात्मक परिवर्तन ल्याउनु आवश्यक रहेको छ। व्यवसायी वर्गहरूका लागि तपाईँको बन्द व्यापारको क्षेत्र आज त्यति राम्रो देखिँदैन। आज तपाईँको आय इन्कम पक्ष मध्यम रहन सक्ने समय हो। कुनै नयाँ क्षेत्रमा लगानीका लागि दिउँसो बिहान 11 बजेपछिको समय तपाईँका लागि त्यति राम्रो देखिँदैन। यो कुरामा पनि विचार गरेर बढ्नुपर्ने समय छ। तपाईँको आय इन्कम अनुसार कारोबारका कुरालाई खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने समय हो। कसैसँग सहयोग माग्ने क्रममा आज आफ्नो योजनाहरूलाई झट्ट आवेशमा आएर बाहिर ननिकाल्नु जाति हुनेछ। तपाईँले चालेका कदममा आफन्तको साथ सहयोग भने केही मिल्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धका लागि राम्रो बनाउन समय जुटाएर बढ्नुपर्ने समय छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगावमा केही खुकुलोपनको अनुभूति गर्न सक्ने समय हो। स्वास्थ्यमा नकारात्मक असरहरू देखिन सक्छन्। स्वास्थ्य खानपिन आहार विहारका कुरामा विचार पुर्याउनु पर्नेछ। तपाईँका लागि समग्र दिन मध्यम रहनेछ। थोरै सजग रहेर सकारात्मक बाटोमा बढ्ने प्रयास गर्नुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा बिहान 11 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन सकारात्मक बन्नेछ। आज बिहानको समयमा हिम्मत जोस जागरका साथ दिनको सुरुवात गर्न सक्ने समय हो। 11 बजेपछिको समय विशेष चन्द्रमा 7औं भावमा रहने हुँदाखेरि धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईँको कार्यक्षेत्र सफल बन्दै बन्न सक्ने समय हो। आज कुनै पनि पार्टी वा सामाजिक समारोहको क्षेत्रमा तपाईँ सरिक हुन सक्ने दिन पनि रहेको छ। पहिले गरेको काम कार्यको मूल्य प्राप्त भएको थिएन भने पनि
पहिले गरेका काम कार्यहरूबाट केही फाइदा लिँदै बढ्न सक्ने समय रहेको छ। आज श्रमिक कामदार वर्गहरूका लागि काम गरेको क्षेत्रमा छोटो समयमा केही प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आज नयाँ अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका जुट्नेछ। काम कार्यको वातावरण अनुकूल महसुस गर्दै बढ्न सक्ने समय हो। तपाईँ आफैमा लगनशीलतापन बढ्नेछ र लक्ष्यतिर उन्मुख भएर बढ्न सक्ने समय हो। सानो सानो कामको पनि मूल्याङ्कन हुन सक्ने समय छ। आज काम कार्यको वातावरणलाई आफूले पनि सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने, साथीभाइहरूबाट पनि साथ सहयोग लिएर बढ्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि दैनिकी आय आम्दानी पक्ष सकारात्मक बन्दै जानेछ। व्यावसायिक कुराले केही राम्रा व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने दिन रहेको छ। आफ्नो र अरूका लागि मनोरञ्जनका कुराहरूमा खर्च गर्दा थोरै ध्यान दिएर बढ्नु आवश्यक देखिन्छ। आज तपाईँको मनले गलत कार्यको नेतृत्व पनि गर्न सक्ने हुँदा भोग विलासका कुराहरूबाट थोरै सचेत रहेर आफ्नो व्यक्तिगत कार्यहरूलाई पुरा गर्नतिर लाग्नु राम्रो हुनेछ। आज गृहिणी वर्गहरूका लागि घर व्यवहारिक कुराहरूमा आज सुधार ल्याउन सक्ने समय हो। परिवारका सदस्यहरूलाई खुसी राख्न सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। प्रेम सम्बन्ध कसिलो बन्दै बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा जागरुकपन बढ्न सक्ने समय छ। आज केही प्रगतिको खबरहरू प्राप्त गर्न सक्ने समय पनि हो। स्वास्थ्यमा कुनै पनि नकारात्मक असर थिए भने पनि सुधार आउन सक्ने समय रहेको छ। समग्र दिन राम्रो छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती। ओम उमाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्यान्सर, कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज बिहानको समय 11 बजेसम्मको समय कुनै पनि काम कार्य, व्यावसायिक, आर्थिक पक्षहरूमा कुनै पनि कुरामा महत्त्वपूर्ण निर्णय गरिहाल्नु त्यति राम्रो हुँदैन। सोच विचार गरेर बढ्नुपर्ने समय छ। सकारात्मक सोचका साथ दिनको सुरुवात गर्नुहोला। 11 बजेपछिको समय तपाईँका लागि चन्द्रगोचरको प्रभाव सकारात्मक बन्नेछ। तपाईँको कार्यक्षेत्र सबल बन्दै जान सक्ने समय हो। थोरै रिस आवेगलाई संयमतामा राखेर बढ्नुपर्नेछ। श्रमिक वर्गहरूका लागि आज दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने समय हो। कार्य जिम्मेवारीहरू बढ्न सक्छन् र पनि चुनौतीहरूलाई तपाईँले सहर्ष स्वीकार गर्दै बढ्न सक्ने समय रहेको छ। आज कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफू अग्रसर रहन सक्ने समय हो। नयाँ तथा पुराना मित्रजनहरूसँग केही भेटघाटको अवसर जुट्न सक्छ वा वार्तालापको अवसरहरू जुट्न सक्ने समय हो। शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय छ। आज तपाईँ कुनै पनि जग्गा जमिनका कारोबारहरूको क्षेत्रमा हुनुहुन्छ भने विशेष फाइदा लिन सक्ने समय छ। कृषि, चौपाय, दोपाय आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय हो। राजनीतिक जीवन उच्च रहनेछ। आज गरेको काम कार्यको क्षेत्रमा सामाजिक जीवन पनि सकारात्मक बन्दै जान सक्ने समय हो। प्रतिस्पर्धीहरू कमजोर हुँदाखेरि फाइदा लिन सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि लगानी बढाउनका लागि दिन राम्रो छ। आज दैनिकी आय इन्कममा सुधार ल्याउन सक्ने समय हो। खरिद बिक्री सामान्यभन्दा केही राम्रो पनि हुन सक्छ। आज केही क्रोधको रिसको कारणले गर्दाखेरि परिस्थिति केही प्रतिकूल बन्दिन सक्छ कि त्यो कुरामा थोरै सजग रहेर बढ्नुपर्ने समय छ। कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोला। आफन्त, परिवार र माओलीसँगको सम्बन्धहरूलाई आज बिग्रिएको सम्बन्धलाई पनि सुधार ल्याउन सक्ने समय रहेको छ। प्रेम र वैवाहिक जीवनमा केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि आज अध्ययन पक्षमा जोस जागर बढ्न सक्ने समय छ। स्वास्थ्य पक्षमा पनि आज सुधारको अनुभव गर्दै बढ्न सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि आजको दिन सकारात्मक नै देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव। ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। लियो, सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज बिहान 11 बजेसम्मको समय भने तपाईँका लागि त्यति राम्रो देखिँदैन। 11 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा चन्द्रमा तपाईँको राशिबाट 5औँ भावमा रहनेछ। दिन क्रमशः सुधार हुँदै जान सक्ने समय हो। काम कार्यको क्षेत्रमा भएका प्रतिकूल असरहरू क्रमशः हट्दै जान सक्ने समय रहेको छ। गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्दै जान सक्ने समय
समय हो भने केही नयाँ अवसरहरूलाई पछ्याउँदै हुनुहुन्छ भने चाहिँ सामान्य चुनौती सङ्घर्ष भने रहन सक्छ, तर चुनौती र सङ्घर्षबाट पछि हट्ने काम भने नगर्नुहोला। आफू स्थिर भएर बढ्ने कोसिस गर्दा प्रतिफल अवश्य सकारात्मक मिल्नेछ। बरु आज कार्य जिम्मेवारीहरू रहन सक्छन्, छिट्टो काम सक्छु भन्दा कतै अधुरै रहन सक्छ कि त्यो कुरामा तपाईँले थोरै ध्यान पुर्याएर बढ्नुपर्नेछ। आज प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गर्दै बढ्नु भएमा सफलता हासिल गर्न सक्ने समय रहेको छ। आफैमा क्रमशः कन्फिडेन्ट बढ्दै जान सक्ने समय हो। आज केही परिणामहरू चाहिँ तपाईँको हातबाट बाहिर जान सक्छन् कि यो कुरामा आफू चलाखी र सजग भएर बढ्नुपर्ने समय छ। केही राम्रो योजना बनाउँदै हुनुहुन्छ भने योजना बनाएर नछोड्नुहोस्, त्यो योजनाहरूलाई तपाईँले कार्यान्वयन गर्नतिर जारी राख्नु राम्रो हुनेछ। आज कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउने चेष्टा पनि गर्नुहोला। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक पक्षमा मेहनत गर्दै बढ्नु भएमा तपाईँको आय इन्कम क्रमशः सुधार हुँदै जान सक्ने समय हो। व्यावसायिक पक्षबाट केही फाइदा लिँदै बढ्न सक्ने समय रहेको छ। नयाँ लगानीका लागि धेरै हतार पनि नगर्नुहोला। आज धर्म कर्म समाज सेवातर्फ मन लाग्न सक्ने समय रहेको छ। परिवार र सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखदपन केही सहजपनको अनुभूति गर्दै बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धको कुरामा आज बिग्रिएको सम्बन्धहरूलाई सुधार गर्दै बढ्न सक्ने, एकअर्कामा भावनात्मक रूपमा अगाडि बढ्न सक्ने, साथ सहयोगमा बढ्न सक्ने समय रहेको छ। आज तपाईँको अध्ययन पक्ष आफ्नो योजना अनुसार अगाडि बढ्न सक्ने समय हो, तर मन थोरै विचलित रहन सक्छ। मनलाई स्थिर गरेर बढ्ने कोसिस गरोस्। गुरुजनहरूबाट साथ सहयोग लिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। छोटो यात्राको अवसरहरू जुट्न सक्ने समय हो। स्वास्थ्य जीवनका लागि योगा व्यायाम गर्नु आवश्यक रहेको छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। धनुराशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज बिहानको समयमा सकारात्मक सोचका साथ दिनको सुरुवात गर्नुहोला। 11 बजेसम्मको समय तपाईँका लागि मध्यम रहनेछ। महत्त्वपूर्ण निर्णयहरू गर्नका लागि त्यति राम्रो छैन। 11 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा पहिलो भावमा रहनेछ। आफैमा क्रमशः आत्मविश्वास बढ्दै जान सक्ने समय हो। काम कार्यको क्षेत्रमा भएका नकारात्मक परिस्थितिहरूमा क्रमशः सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आज कलात्मक र रचनात्मक क्षमताको प्रशंसा हुन सक्ने समय हो। आज तपाईँका सहकर्मीहरूबाट पनि काम कार्यको क्षेत्रमा साथ सहयोग मिल्ने हुँदाखेरि केही सहजपनको अनुभूति गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईँको प्रयासले काम कार्यहरूलाई सफल बनाउँदै अगाडि बढ्न सक्ने समय हो। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आफैमा कार्यकौशलमा निखारपनको अनुभूति गर्न सक्ने समय पनि देखिन्छ। अवसरका लागि केही दौडधुप हुन सक्ने समय रहेको छ र पनि सफलता भने प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँ कुनै पनि समस्याहरूमा हुनुहुन्छ भने सबैले भनेको सुन्ने गर्दा आफूभन्दा अग्रज व्यक्तित्वको परामर्श लिएर बढ्दा तपाईँका समस्याहरूमा क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। आज तपाईँको थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। पहिले गरेको कामको सफलताले थप हौसला बढाउन सक्ने समय रहेको छ। आज कसैको व्यक्तिगत जीवनमा हस्तक्षेप हुने गरी कुराकानीबाट थोरै टाढा रहने कोसिस भने गर्नुपर्नेछ, अन्यथा सम्बन्ध बिग्रिन सक्ने समय पनि हो। भने व्यवसायी वर्गहरूका लागि व्यावसायिक व्यापारमा उन्नतिको जग बसाउने अवसर प्राप्त गर्न सक्ने समय हो। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन सकारात्मक छ। पारिवारिक जमघटका साथ आज मिठो मिष्टान्न भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ। पारिवारिक सम्बन्धको पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो। गृहिणी वर्गहरूका लागि केही सहजपनको अनुभूति गर्न सक्ने समय छ। प्रणय सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि केही नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। साथीभाइहरूसँग केही रमाइलोमा समय बिताउन सक्ने दिन पनि हो। भने छोटो र लामो दूरीको यात्राहरूको सम्भावनाको दिन रहेको छ। अपच खानेकुराहरूमा सामान्य ध्यान दिनु। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धियै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज बिहान 11 बजेसम्मको समय थोरै कारोबारका कुराहरूमा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। तर 11 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तेस्रो भावमा चन्द्रमा रहनाले तपाईँ आफैमा
जोस जाँगर बढ्न सक्ने समय हो। कर्मचारी कामदार वर्गहरूका लागि समय क्रमशः अनुकूल बन्दै जान सक्ने समय छ। काम कार्यको क्षेत्रमा आज प्रतिकूल असरहरू क्रमशः हट्दै जान सक्ने, सहज वातावरण महसुस गर्दै जान सक्ने समय रहेको छ। गरेको काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने समय हो। कठिन ठानिएका कार्यहरूलाई समेत तपाईँले सम्पादन गर्दै बढ्न सक्ने समय छ। आज केही प्रतीक्षित नतिजाले उत्साह बढाउन सक्ने समय हो। कुनै न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने पनि केही सफलता सूचना प्राप्त गर्न सक्ने समय हो। परिश्रम अनुसार परिणाम प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। आज सानातिना गल्ती विरुद्ध प्रतिशोध लिनेहरू पनि जागरुक बन्नेछन्। त्यो कुराहरूमा आफू सजग भएर बढ्नुपर्ने समय हो। आज विगतका केही नराम्रा घटनाहरूले मनलाई थोरै विचलित गराउन सक्छ कि सजग रहनुहोस्। आध्यात्मिक जीवनतर्फ मन जान सक्ने समय रहेको छ। परोपकारमूलक काम कार्यको क्षेत्रमा तपाईँ अग्रसर रहन सक्ने समय हो। कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय हो। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि दिन सहज बन्नेछ र आफन्त परिवारसँग भलाकुसारी गरेर बढ्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आय आम्दानीमा केही वृद्धि गर्न सक्ने समय हो। तपाईँका कारोबारहरूलाई आज अनुकूल परिस्थितिमा सम्पन्न गर्न सक्ने समय रहेको छ। आज थोरै लगानीबाट पनि मुनाफा प्राप्त गर्न सक्ने समय रहेको छ। मेहनत गर्दा नयाँ उद्योग व्यापार व्यवसायको क्षेत्रबाट फाइदा लिँदै बढ्न सक्ने समय हो। कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक रहेको छ। गरेको काम कार्यको क्षेत्रमा उचित मूल्याङ्कन हुन सक्ने समय हो। पारिवारिक जीवनमा दाजुभाइ दिदी बहिनीसँग आज नजिकपन बढ्न सक्ने, साथ सहयोगले हौसला बढ्न सक्ने समय छ। आज प्रेम र वैवाहिक सम्बन्धका कुरामा भावनात्मक कुराहरू सेयर हुन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनलाई प्रगतिमूलक पथमा बढाउन सक्ने समय छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज दिनको सुरुवात सकारात्मक सोचका साथ हुन सक्ने समय हो र पनि 11 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको कार्य योजना अनुसार तपाईँ अगाडि बढ्न सक्ने समय छ। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो। गरेको काम कार्यको क्षेत्रबाट सफलता मिल्न सक्ने समय रहेको छ। काम गर्ने वातावरणलाई तपाईँ आफूले थोरै सहज ल्याउने कोसिस भने गर्नुहोला। दोस्रो भावको चन्द्रमा कृष्ण पक्षको चन्द्रमा हो। थोरै आर्थिक कारोबारका कुरामा, ऋण लेनदेनका कुरामा तपाईले विशेष सावधानी रहेर बढ्नुपर्ने समय छ। अन्य पक्ष त्यस्तो नराम्रो असर हुन्छ भन्ने चाहिँ होइन। परिश्रम अनुसार आज कार्य उपलब्धि हासिल गर्दै बढ्न सक्ने समय रहेको छ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आफ्नो जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो। बेकार र रमाइलोका कुराहरूमा धेरै समय बर्बाद पनि नगर्नुहोला। आज उपलब्धि हातबाट बाहिर जान सक्छ कि त्यो कुरामा आफू सचेत भएर बढ्नुपर्ने समय छ। बोलीमा केही नकारात्मक असर पुग्न सक्छ, अरूलाई हानि नोक्सानी पुग्न सक्छ। बोलीमा सचेत रहेर बढ्नुपर्ने समय छ। आज तपाईँले गरेको काम कार्यको परीक्षण हुन सक्ने दिन रहेको छ। त्यसैले आफ्नो काम कार्यको क्षेत्रमा इमान्दारिताका साथ बढ्ने कोसिस गर्नुहोला। आकस्मिक चिर परिचित व्यक्तिहरूसँग आफ्नो व्यक्तिगत कुराहरू छिट्टो सार्वजनिक नगर्नु जाति हुनेछ। हतारमा कुनै पनि कुराको निर्णय नगर्नु राम्रो हुनेछ। ईर्ष्या गर्नेहरूबाट सचेत रहेर बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि आज इच्छित परिणाम प्राप्त गर्नका लागि आफ्नो मेहनतमा ध्यान दिएर बढ्नु आवश्यक हो। वाद विवाद झै झगडा यी कुराहरूबाट थोरै टाढा रहने कोसिस गर्दा राम्रो बन्नेछ। बहुमूल्य वस्तु कतै गुम्न सक्छ कि त्यो कुरामा सजग भएर बढ्ने कोसिस गर्नुहोला। आज काम कार्य व्यावसायिक पक्षको वातावरण सामान्य रहनेछ। राम्रो बनाउँदै बढ्ने कोसिस गर्नुहोस्। परिवार कुल कुटुम्बसँगको सम्बन्धको कुरामा बोलीले गर्दाखेरि थोरै नकारात्मक असर पुग्न सक्छ कि भन्ने कुरा हो, त्यो कुरामा सजग रहनुहोस्। प्रेम र वैवाहिक सम्बन्ध भने सकारात्मक नै देखिन्छ। गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको क्षेत्रमा आज केही सहजपनको अनुभूति गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि मनलाई स्थिर गरेर पढाइमा अगाडि बढ्नका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्छ। स्वास्थ्य खानपिनका कुरामा सामान्य ध्यान दिएर बढ्नुहोस्। समग्रमा दिन मध्यम फलदायी देखिन्छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। सेजिटेरियस धनु राशि।
धनुराशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज बिहानको समयमा सकारात्मक सोचका साथ दिनको सुरुवात गर्नुहोला। 11 बजेसम्मको समय तपाईँका लागि मध्यम रहनेछ। महत्त्वपूर्ण निर्णयहरू गर्नका लागि त्यति राम्रो छैन। 11 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा पहिलो भावमा रहनेछ। आफैमा क्रमशः आत्मविश्वास बढ्दै जान सक्ने समय हो। काम कार्यको क्षेत्रमा भएका नकारात्मक परिस्थितिहरूमा क्रमशः सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आज कलात्मक र रचनात्मक क्षमताको प्रशंसा हुन सक्ने समय हो। आज तपाईँका सहकर्मीहरूबाट पनि काम कार्यको क्षेत्रमा साथ सहयोग मिल्ने हुँदाखेरि केही सहजपनको अनुभूति गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईँको प्रयासले काम कार्यहरूलाई सफल बनाउँदै अगाडि बढ्न सक्ने समय हो। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आफैमा कार्यकौशलमा निखारपनको अनुभूति गर्न सक्ने समय पनि देखिन्छ। अवसरका लागि केही दौडधुप हुन सक्ने समय रहेको छ र पनि सफलता भने प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँ कुनै पनि समस्याहरूमा हुनुहुन्छ भने सबैले भनेको सुन्ने गर्दा आफूभन्दा अग्रज व्यक्तित्वको परामर्श लिएर बढ्दा तपाईँका समस्याहरूमा क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। आज तपाईँको थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। पहिले गरेको कामको सफलताले थप हौसला बढाउन सक्ने समय रहेको छ। आज कसैको व्यक्तिगत जीवनमा हस्तक्षेप हुने गरी कुराकानीबाट थोरै टाढा रहने कोसिस भने गर्नुपर्नेछ, अन्यथा सम्बन्ध बिग्रिन सक्ने समय पनि हो। भने व्यवसायिक वर्गहरूका लागि व्यावसायिक व्यापारमा उन्नतिको जग बसाउने अवसर प्राप्त गर्न सक्ने समय हो। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन सकारात्मक छ। पारिवारिक जमघटका साथ आज मिठो मिष्टान्न भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ। पारिवारिक सम्बन्धको पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो। गृहिणी वर्गहरूका लागि केही सहजपनको अनुभूति गर्न सक्ने समय छ। प्रणय सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि केही नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। साथीभाइहरूसँग केही रमाइलोमा समय बिताउन सक्ने दिन पनि हो। भने छोटो र लामो दूरीको यात्राहरूको सम्भावनाको दिन रहेको छ। अपच खानेकुराहरूमा सामान्य ध्यान दिनु। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धि नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईँका लागि बिहान 11 बजेसम्मको समय सकारात्मक छ। तपाईँले कुनै पनि काम कार्य विशेष व्यावसायिक पक्षमा आर्थिक कारोबारका कुरामा महत्त्वपूर्ण निर्णय गरेर अगाडि बढ्दै हुनुहुन्छ भने यो समयका लागि सकारात्मक देखिन्छ। तर 11 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको दिन त्यति राम्रो नबन्न सक्छ। आज केही दौडधुप बढ्न सक्ने समय हो। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि केही सहजपनको अनुभूति र साथीभाइसँग केही नजिकपन रमाइलो अवसरहरू पनि जुट्न सक्छ। स्वदेशमा काम गर्नेहरूका लागि दिन त्यति राम्रो छैन। आज कसैलाई अर्थी उपदेश दिँदै हुनुहुन्छ भने त्यो अरूका लागि नराम्रो बन्दिन सक्छ। अरूको कुरा तपाईँका लागि अपच बन्दिन सक्ने समय पनि हो। आज खर्च र कारोबारका कुरामा तपाईँले विशेष ध्यान दिनुपर्ने समय छ। खर्च बढ्न सक्ने र तनाव बढ्न सक्ने समय पनि रहेको छ। श्रमिक वर्गहरूका लागि तपाईँले गरेको काम कार्यको फाइदा अरूले उठाउन सक्छन्। यो कुरामा आफू सजग रहेर बढ्नु कोसिस गर्नुहोला। आज सकेको काम गर्नुहोस्, नसकेको काम कार्यलाई थाती राख्नु जाति हुनेछ। काम कार्यलाई लिएर तनाव लिनुहुन्छ भने दिन खल्लो पनि बन्दिन सक्छ। आज व्यवसायिक वर्गहरूका लागि तपाईँको आय आम्दानी पक्षमा केही कमीपनको अनुभूति गर्न सक्ने समय हो। सट्टापट्टाको ठुलो कारोबार गर्दै हुनुहुन्छ भने त्यो कुराहरूमा तपाईँले विशेष सजग रहेर सोच विचार गरेर मात्र निर्णय गर्नु आवश्यक रहेको छ। नयाँ क्षेत्रमा हात बढाइहाल्नु त्यति राम्रो देखिँदैन, त्यो कुरामा सजग रहनुहोस्। आज आफूलाई चाहिने वा घरायसी काम कार्यको कुराहरूमा उपभोग्य वस्तुका लागि केही ऋण खर्चिनुपर्ने अवस्थाहरू सिर्जना हुन सक्ने समय पनि रहेको छ। तपाईँले मेहनत गरे तापनि मेहनतको चर्चाभन्दा पनि कुरा काट्नेहरू प्रशस्त रहन सक्ने दिन रहेको छ। तपाईँको मेहनत प्रतिफल अरूले उछिन्न सक्ने समय पनि हो। कसैलाई धेरै विश्वास भरोसा पनि नगर्नुहोला। आज परिवारबाट साथ सहयोगमा कमीपनको महसुस हुन सक्ने समय रहेको छ। आज कुनै पनि महत्त्वपूर्ण कार्यका लागि आफ्नो प्रेम र वैवाहिक सम्बन्धबाट केही राय सुझाव लिएर बढ्नु आवश्यक रहेको छ। आज
यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा सावधानी रहनुहोस्। अध्ययनमा लगावमा कमी आउन सक्ने समय हो। स्वास्थ्य समस्याहरू पनि रहन सक्छन्। सजग रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान। ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा बिहान 11 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन सकारात्मक बन्नेछ। आज आफ्नो काम कार्यको क्षेत्रमा इष्टमित्रको साथ सहयोग प्राप्त गर्न सक्ने, सफलता हासिल गर्दै बढ्न सक्ने समय रहेको छ। आज श्रमिक वर्गहरूका लागि आँटेका काम कार्यको क्षेत्रमा सफलता मिल्दै बढ्न सक्ने समय हो। सबैको साथ सहयोगले आफ्नो कार्यहरूलाई समयमै समापन गर्न सक्ने समय छ। चन्द्र गोचरले विविध लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि तपाईँको आर्थिक व्यावसायिक कार्यपक्ष आज सकारात्मक बन्दै जान सक्ने, केही लाभ प्राप्त गर्न सक्ने समय पनि हो। आज तपाईँको आफ्नो क्षमताको प्रदर्शन गरेर अवसरहरूबाट लाभ प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज योग्य कर्मचारी वर्गहरूका लागि केही मौद्रिक लाभ मिल्न सक्ने दिन समेत बन्नेछ। आज सवारी साधनहरूको प्राप्तिको योग पनि बनिरहेको अवस्था रहेको छ। भौतिक सवारी साधनहरूको उपयोग गर्दै बढ्न सक्ने समय हो। आज केही प्रतिस्पर्धीहरूले केही सामान्य समस्या निम्त्याउन सक्छन् कि भन्ने दिन हो, तर त्यस्तो ठुलो हानि नोक्सान नै पुग्छ भन्ने चाहिँ होइन। आज प्रतिस्पर्धीहरूलाई चुनौती दिँदै बढ्न सक्ने समय पनि देखिन्छ। व्यवसायिक वर्गहरूका लागि व्यावसायिक पक्ष तपाईँको सकारात्मक बन्दै जान सक्ने समय हो। खरिद बिक्रीका लागि पनि दिन सकारात्मक बन्नेछ। गरेको लगानीहरूबाट पनि प्रतिफल राम्रो प्राप्त गर्दै बढ्न सक्ने समय हो। आफूसँग भएको धनको सदुपयोगले पछिसम्म फाइदा उठाउन सक्ने दिन बन्नेछ। आय आम्दानी पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आज पारिवारिक जीवनमा नजिकपन बढ्न सक्ने, गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही आज सकारात्मक अनुभव गर्दै बढ्न सक्ने समय रहेको छ। केही खुसी प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। कार्य व्यावसायिक वातावरण अनुकूल बनाउँदै बढ्न सक्ने समय हो। परिवारका केही ठुला व्यक्तिहरूबाट पाएको सरसल्लाह सुझाव तपाईँका लागि सकारात्मक बन्नेछ। प्रेम जीवनमा आनन्दको अनुभूति अनुभव गर्न सक्ने समय रहेको छ भने अध्ययनमा जोस जाँगर बन्न सक्ने विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक देखिन्छ। स्वास्थ्य खानपानले गर्दा तपाईँको स्वास्थ्य पक्ष अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक नै देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली। ओम महाकाल्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँले महत्त्वपूर्ण निर्णय गर्नका लागि बिहान 11 बजेसम्मको समय त्यति राम्रो भने देखिँदैन। तर निर्णय गर्नु नै पर्ने आवश्यकता छ भने सोच विचार गरेर आफूभन्दा ठुला व्यक्तिको राय सुझाव लिएर बढ्नु आवश्यक रहेको छ। तर 11 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा कर्म क्षेत्रका लागि विशेष प्रभाव पारिरहेको अवस्था देखिन्छ। आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव बढाउन सक्ने समय हो। महत्त्वपूर्ण निर्णयहरू गर्नका लागि दिन सकारात्मक बन्नेछ। आज कठिन कार्यहरूलाई समेत समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। आज कार्य क्षेत्रमा केही सहजपनको अनुभूति गर्दै बढ्न सक्ने समय हो। मेहनतले नाम दाम प्रतिष्ठा कमाउन सक्ने दिन रहेको छ। प्रतीक्षा गरे अनुसार उपलब्धि हासिल गर्दै बढ्न सक्ने समय हो। आज अनपेक्षित केही आर्थिक लाभ प्राप्त गर्न सक्ने समय पनि बन्नेछ भने तपाईँको मेहनतले सफलता हासिल गर्न सक्ने समय रहेको छ। काम कार्यको सन्दर्भमा केही राम्रा व्यक्तिहरूसँग हिमचिम मित्रता पनि बढ्न सक्ने समय पनि रहेको छ। साथीभाइहरूसँग आज नजिकपन बढ्न सक्ने वा केही राम्रो वार्तालापको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। आज नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ। जिम्मेवारीहरूलाई सहज तरिकाले व्यवस्थापन गर्दै बढ्न सक्ने समय हो। आज सामाजिक काम कार्यको क्षेत्रमा महत्त्वपूर्ण कार्यहरूलाई समापन गर्दै बढ्न सक्ने समय रहेको छ। राजनीतिक जीवन पनि सकारात्मक बन्नेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज सहजपनको अनुभूति गर्न सक्ने, साथीभाइहरूसँग
रमाइलोमा समय बिताउन पनि सकिन्छ, त्यस्तो खराब पूर्ण दिनमा नै छैन। आज नयाँ वस्तुहरू खरिदी बिक्री गर्नका लागि व्यवसायी वर्गहरूका लागि दिन सकारात्मक देखिनेछ। आज दैनिकी आय इन्कम पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय हो। लगानीका लागि राम्रो अवसरहरू प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। कारोबारहरूलाई मिलाएर बढ्न सक्ने समय हो। तपाईँको योजनामा पारिवारिक साथ सहयोग सपोर्ट मिल्न सक्ने समय छ। कुनै पनि महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने परिवारबीच उचित छलफल गरेर बढ्नु आवश्यक रहेको छ। आज कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने समय हो। प्रेम सम्बन्ध कसिलो बन्नेछ। प्रेमीले कार्य व्यवहारको प्रशंसा गर्न सक्ने दिन हो। अध्ययनप्रतिको लगाव बढ्नेछ। स्वास्थ्य पक्ष सकारात्मक नै देखिन्छ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण, ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुर समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सब्स्क्राइब गरेसँगै अल बटनमा थिच्न नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री हरि।